म चाहिँ आज शाखा अधीतका लागि एकदमै सम्भावित र महत्त्वपूर्ण मानिएका प्रश्नहरूमा ती प्रश्नहरूको उत्तर कसरी लेख्ने र कस्तो लेख्ने, के विषयहरू समेट्ने, कस्तो विषयहरूलाई चाहिँ समेट्दा राम्रो देखिन्छ भन्ने विषयको र नमुना उत्तरको रूपमा चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा छ, राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रमा कमजोर हुँदै गएको आचरण र अनुशासनको समग्र प्रशासनिक संयन्त्रप्रति नै नागरिकको विश्वास हराउँदै गएको आवाज गुन्जिएको छ। यस्तो अवस्थामा सार्वजनिक प्रशासनमा आचरण र अनुशासनको औचित्यमाथि प्रकाश पार्दै आचरण र अनुशासनलाई प्रभाव पार्ने तत्त्व, आचरण र अनुशासनको लागि भएका कानुनी व्यवस्था के छन्, साथै नागरिकको विश्वास आर्जन गर्न आचरण र अनुशासन प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने कुरा छ। अलिकति यो क्वेसन चाहिँ लामो खालको छ। यसलाई चाहिँ हामीले चाहिँ टुक्र्याएर लेख्दा टुक्र्याउनु पर्ने हुन्छ बुझ्नलाई। अब विषय यसरी हुन्छ, सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूले पेशागत मूल्य मान्यता, अनुशासन र व्यवहारलाई नियमित र मितव्ययी र व्यावसायिक बनाउने शर्तहरूको सूची आचार संहिता हो। नेपालको सार्वजनिक प्रशासनमा आचार संहिता कमजोर रहेको दोष लगाउँदै आएको पाइन्छ। अब आचरण चाहिँ एउटा चाहिँ हैन, राष्ट्रिय सेवा कर्मचारीले आफ्नो पेशामा रहेर चाहिँ अवलम्बन गर्नुपर्ने नियमहरूको सूची के हो? आचार संहिता हो। अब प्रश्नमा चाहन्छ फेरि सार्वजनिक निकायमा आचार संहिताको औचित्य या महत्त्व के छ? यसमा छ अनुशासित मर्यादित सिस्टम हुन। यसमा चाहिँ कर्मचारीका लागि के हुने, सङ्गठनका लागि के हुने, समग्रताका लागि के हुने भन्ने मैले चाहिँ यसरी चाहिँ ब्रेकडाउन गरेको छु। यो गर्दा राम्रो देखिन्छ। अनुशासित मर्यादित सिस्टम हुन, सदाचार र नैतिक उच्च बनाउन, सभ्य र सम्मानित वातावरणमा कार्य गर्न, मर्यादित प्रणालीलाई अवलम्बन गर्नु, आदेश र निर्देशको पालना गर्नु, उच्च व्यावसायिक क्षमताको निर्माण गर्नु। अब सङ्गठनलाई के हुन्छ त? सङ्गठनका लागि चाहिँ नियम कानुन कार्यविधिको पालना गर्नु, संस्थागत द्वन्द्व कम गर्नु, सबै प्रकारको हस्तक्षेपको अन्त्य गर्नु, सार्वजनिक सूचनाको संरक्षण गर्नु, भ्रष्टाचार अनियमितता अन्त्य गर्नु, असल कार्य वातावरणको निर्माण गर्नु, आदेश र निर्देशको नतिजापरक कार्यान्वयन गर्नु, सम्पत्तिको संरक्षण सम्वर्धन गर्नु हैन। अब सेवाग्राहीप्रति शिष्ट मर्यादित व्यवहार गर्नु हैन। आफ्नो कामको चाहिँ आफ्नो जिम्मेवारीको पालना गर्नु, असल सम्बन्ध कायम गर्नु, यस्तो रहन्छ। अब एउटा कुरा चाहिँ लेख्न छुटाइएछ। त्यसमा पनि प्रश्नमा के सोधेको थियो भने आचार संहिता र आचरण एवं अनुशासनका लागि प्रभाव पार्ने तत्त्वहरू के हुन् भन्ने कुरा पनि थियो प्रश्नमा, त्यस्तो सोधिया रहेछ। अब अनुशासन र आचार संहितालाई चाहिँ प्रभाव पार्ने तत्त्वहरू भनेका के हुन् भने, पहिलो कुरा त सङ्गठनको कार्यव्यवहार, नेतृत्व, त्यहाँका आचार संहिताहरू, कानुन, नियम, सुपरवेक्षक, अनुगमन, मूल्याङ्कनकर्ता, त्यसपछि उत्प्रेरणा र मनोबलका विषयहरू, वृद्धि विकासका अवसरहरू, अनि चाहिँ त्यसपछि दण्ड सजायका विषयहरू र पारदर्शिता, जवाफदेही, उत्तरदायिताका विषयहरू जस्ता कुराहरूले चाहिँ आचार संहितालाई प्रभाव पार्छन्। अर्को कुरा व्यक्तिको मनोविज्ञानले पनि प्रभाव पार्छ। अब अर्को कुरा छ आचार संहिता र अनुशासन सम्बन्धी भएका कानुनी व्यवस्थाहरू। नेपालको संविधानमा के छ? नेपालको संविधानको धारा 51 को खमार हैन, राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिले सार्वजनिक प्रशासन स्वच्छ, निष्पक्ष, सक्षम, व्यावसायिक र भ्रष्टाचार मुक्त बनाउने कुरा उल्लेख गरेको छ। प्रस्तावनाले पनि एउटा चाहिँ दिगो विकास, शान्ति, सुशासन र समृद्धि कायम गर्ने कुरा लेख गरेको छ। त्यहाँ सुशासनको कुरा उल्लेख गरेको छ। अरू कुरो चाहिँ धारा 23 भाग 23 हो है। भाग 23 धारा 242 ले लोकसेवा आयोगको काम कर्तव्य अधिकार छ र विभागीय सजाय
सजाय सम्बन्धी सुझावका लागि राय सल्लाह सुझाव चाहिँ लोकसेवा आयोगले दिन सक्छ हैन। लोकसेवा आयोगले दिन सक्छ भन्ने कुरा छ। अब कानुनी व्यवस्था के छ भने निजामती सेवा ऐनको परिच्छेद 7 मा आचरण सम्बन्धी व्यवस्था छ, परिच्छेद 9 मा सजाय सम्बन्धी व्यवस्था छ, सुशासन सञ्चालन ऐनको ऐन 2064 र नियमावली 2065 को दफा ठ्याक्कै यसको दफा चाहिँ 129 या कति छ ठ्याक्कै थाहा भएन। नैतिक आचार संहिता सम्बन्धी व्यवस्था गरिएको छ। निजामती कर्मचारीको आचार संहिता निर्देशिका 2065 कार्यान्वयन भएर लागू भइसकेको छ। राष्ट्रिय सेवक कर्मचारीको आचार संहिता 2068 का नियमहरू छन्, के भन्छ आचार संहिताहरू छन्। अब 16औं योजनाको रणनीति छ हैन, शासकीय सुधार र सुशासन कायम गर्ने कुराहरू र चालु बजेट र नीति कार्यक्रमको दृष्टिहरू, रणनीतिहरू, कार्यक्रमहरू हुन सक्छन्। अब आचार संहितालाई व्यवस्थित बनाउन के गर्नु पर्ला भन्ने छ। अब यसका लागि चाहिँ सहभागिता र प्रतिबद्धतामा आधारित आचार संहिता तर्जुमा र कार्यान्वयन गर्नु पर्यो भने सबै चाहिँ कर्मचारीका नेतृत्वहरू, ट्रेड युनियनका नेतृत्वहरू अनि प्रशासनविदहरू, कर्मचारीबाट सबैको सहभागिता र हामी कार्यान्वयन गर्छौँ नै भन्ने खालको एउटा प्रतिबद्धता हुनुपर्छ। अनुकरणीय नेतृत्वको निर्माण र प्रोत्साहन गर्ने भन्नुको अर्थ हाम्रो चाहिँ प्रशासनको मुख्य सचिवहरू, हाम्रा कार्यालयका हाकिमहरू, जो माथिल्लो दर्जामा रहेका कर्मचारीहरू छन्, माथिल्लो दर्जामा रहेका प्रशासकहरू छन्, उनीहरूको चाहिँ व्यवहार, उनीहरूको चाहिँ कार्यशैली अनि उनीहरूको सोचाइ चाहिँ एकदमै अनुकरणीय हुनुपर्छ। नेतृत्व उनीहरूले चाहिँ तल्लो तहका कर्मचारीहरूलाई चाहिँ सिकौँ जस्तो खालको हुनुपर्छ। उनीहरू चाहिँ नियम प्रति प्रतिबद्ध, कर्मप्रति प्रतिबद्ध हैन। अनि चाहिँ प्रशासनिक सेवामा तटस्थ र अर्को कुरा सदाचार र नैतिकवान हुनुपर्छ। उनीहरू चाहिँ मनोविज्ञान रूपमा पनि के हुन्छ आध्यात्मिकवादलाई चाहिँ अवलम्बन गर्नुपर्छ। मै खाउँ, मै लाउँ, मै ठुलो हुँ, आफ्नो पद पावर र को चाहिँ के भन्छ दुरुपयोग गर्न हुँदैन जस्तो खालको हुनुपर्छ। अनि र त्यो कुरा चाहिँ पछाडिको पुस्ताले पनि सिक्दै जाओस्। आचार संहिताको पालना, सुपरभिजन, अनुगमन र मूल्याङ्कन गर्ने, उत्कृष्ट अनुशासित कर्मचारीलाई पुरस्कृत गर्ने, कर्मचारीको उत्प्रेरणा र मनोबल वृद्धि गर्ने, आचार संहिता र वृद्धि विकासका कार्यक्रममा समाहित गर्ने, पारदर्शिता, जवाबदेही, उत्तरदायित्व पद्धतिको विकास गर्ने। अब निष्कर्षमा चाहिँ आचार संहिता सङ्गठन र कर्मचारी दुवैका गहना हुन्। यसको पालना र कार्यान्वयनलाई बलियो बनाउन सकेमा सुशासन प्रत्याभूति गर्न सकिन्छ। अब छ प्रश्न नम्बर 2 मा प्रश्न यस्तो छ, संहिताको सफलता नै राजनीतिक, प्रशासनिक र आर्थिक पुनर्संरचना सहितको कार्यान्वयन हो। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकारको राजनीतिक, प्रशासनिक र आर्थिक अन्तर्सम्बन्ध कस्तो छ? नेपालको संवैधानिक व्यवस्थालाई टेकेर लेख्नुहोस् भन्ने छ। अब यस्तो छ, यसको विषय प्रवेश हुन्छ मुलुकको शक्ति, सत्ता, साधन, स्रोत र केन्द्रीकृत राज्य संरचनालाई विभिन्न स्वतन्त्र अधिकार सम्पन्न इकाइहरूमा विभाजन गरी शासन सञ्चालन गर्ने प्रक्रिया नै संहिता हो। नेपाल 28औं संहिता अवलम्बन गरेको राष्ट्र हो। अब यसको चाहिँ सुरुवातमा अब प्रश्नमा जान्छ, सङ्घ, प्रदेश र स्थानीय तहहरूको राजनीतिक, आर्थिक, प्रशासनिक अन्तर्सम्बन्ध, राजनीतिक अन्तर्सम्बन्ध। धारा 56 बमोजिम प्रदेश र स्थानीय तहले सङ्घले बनाएको कानुन पालना गर्नुपर्छ। प्रदेशले बनाएको कानुन र सङ्घले बनाएको कानुनसँग नबाजिने गरी स्थानीय तहले कानुन बनाउनुपर्छ। राष्ट्रपतिको निर्वाचन प्रदेश सभा र सङ्घीय संसदको संयुक्त निर्वाचन समितिद्वारा हुन्छ। नेपाल सरकारले प्रदेश सभा र मन्त्री परिषदलाई 6 महिनाका लागि निलम्बन गर्न सक्छ। नेपाल सरकारले प्रदेश सभा र मन्त्री परिषद निलम्बन गरेको अवस्थामा त्यस्तो प्रदेशमा आफ्नो शासन लागू गर्न सक्नेछ। प्रदेश सरकारको अनुरोध गरेमा प्रदेश सरकारहरूले दुईभन्दा बढी प्रदेश सरकारहरूले अनुरोध गरेमा सङ्घ सरकारले आवश्यक पर्ने कानुन तर्जुमा गरिदिनेछ। नेपाल सरकारले स्थानीय सरकारलाई प्रदेश सभा मार्फत आवश्यक सहयोग र परामर्श गर्नेछ। अर्को छ प्रशासनिक अन्तर्सम्बन्ध। सङ्घ सरकारले तिनै तहका प्रशासनिक सञ्चालन गर्नका लागि आवश्यक कार्यविधिहरू बनाउन सक्नेछ। सङ्घ सरकारले एकीकृत निजामती सेवा ऐन तर्जुमा गर्नेछ। प्रदेश र स्थानीय तहको सचिव र स्थानीय तहको प्रदेश र स्थानीय तहको सचिव र परम प्रशासनिक अधिकृत सङ्घ सरकारद्वारा नियुक्त गरिनेछ। प्रदेश र स्थानीय
तहमा आवश्यक कर्मचारी सङ्घ सरकारले कामकाजमा पठाउन सक्नेछ। प्रदेश स्थानीय तहमा समाजित कर्मचारीको सेवा सुविधा र पेन्सन नेपाल सरकारले गर्नेछ। अर्को कुरा के गर्छ भने प्रदेश स्थानीय तहमा समायोजन भएका कर्मचारीको हक अधिकारको कुरा, उनीहरूको सेवा सुविधा, वृद्धि विकासको कुराहरू पनि सङ्घ सरकारले नै गर्छ। र अर्को कुरा स्थानीय तहहरूको लागि आवश्यक पर्ने कर्मचारीहरूको चाहिँ भर्ना गर्ने र उनीहरूको चाहिँ वृद्धि विकासको काम कसले गर्छ? प्रदेश सरकारले गर्छ। अर्को कुरा छ सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक अन्तर्सम्बन्ध। आर्थिक अन्तर्सम्बन्धमा धारा 59 को आर्थिक अधिकारको बाँडफाँड सम्बन्धी नियमले नै तिनै तहको नीति तथा योजना तर्जुमा गर्न सक्नेछन्। सङ्घ र प्रदेश र स्थानीय तहलाई अनुदान प्रदान गर्नेछ। प्रदेशले आफ्नो सञ्चित कोष र सङ्घबाट प्राप्त रकम स्थानीय तहलाई अनुदानको रूपमा प्रदान गर्नेछ। तिनै तहबीच राजस्व पूर्ण र पारदर्शी एवं न्यायोचित रूपमा बाँडफाँड हुनेछ। सङ्घ र प्रदेश स्थानीय तहहरूले बजेट पेश गर्ने समय प्रचलित कानुन र संविधान अनुबमोजिम हुनेछ। सङ्घले तयार गरेको नीतिहरूको अधीनमा रही प्रदेश स्थानीय तहहरूले सशर्त अनुदान कार्यान्वयन गर्नेछन्। तीन तहबीचको स्रोत साधनको बाँडफाँड भएको विवाद चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगले समाधान गर्नेछ। तीन तहहरूको कर प्रशासन व्यवस्थापन गर्न एकल कर प्रशासन नीति अवलम्बन गर्नेछ। निष्कर्षमा चाहिँ राजनीतिक प्रशासन आर्थिक संहिताका केही इस्युहरूमा तीन तहहरूको विवाद र अन्यलता देखिए तापनि सहकारी समन्वय र सहअस्तित्वको सिद्धान्तले अन्तर सम्बन्धलाई परिपूरक र अन्योन्याश्रित बनाएको छ। अब अर्को कुरा छ प्रश्न नम्बर 3 मा छ। प्रश्न नम्बर 3 मा के छ भने नेपालको कर्मचारी तन्त्रमाथि नकारात्मक टीका टिप्पणी बढ्दै गइरहेको सन्दर्भमा कर्मचारी तन्त्रप्रति आशंका र आरोप लाग्नुका कारण के हुन् हैन, के हुन् खोजी गर्दै रूपान्तरणित सन्दर्भमा कर्मचारी तन्त्रमा गर्नुपर्ने सुधारका कार्यहरू के होलान् हैन। अब चाहिँ विषय प्रवेश हुन्छ। राज्यको नीति विधि कानुनको अधीनमा रही जनप्रशासन सञ्चालन गर्ने पेशागत कर्मचारीको स्वरूप, कार्यशैली, संरचना, ढाँचा, पद्धति सबैको समग्रता के हो? कर्मचारी तन्त्र हो। तिनीहरूको सानो सभ्यतासँग चीनको सानो सभ्यताको विकास भएको हो। वर्तमान परिवेशमा यस जनतामा अपेक्षा पूरा गर्न नसकेको आरोप लाग्दै आएको छ। कर्मचारी तन्त्रप्रति आशंका र आरोप लाग्नुका कारणहरू: सङ्गठनमा व्याप्त भ्रष्टाचार, अनियमितता बढ्दै जानु, सरकार र जनताका माग र जिम्मेवारी पूरा गर्न नसक्नु, बढी खर्चिलो र ढिला सुस्ती संयन्त्र रहनु, केन्द्रीकृत पुरातनवादी संरचना र सोच विद्यमान रहनु, शक्ति र सत्ताको केन्द्रमा रहिरहने मनोवृत्ति बढ्नु हैन, कर्मचारी सुविधा भोगी बन्नु, प्रतिस्पर्धात्मक क्षमता न्यून हुनु, नवीन कार्यशैली र आधुनिक प्रविधिलाई आत्मसात गर्न नसक्नु, सुशासनको स्थिति निकै कमजोर हुनु, राजनीतिक हस्तक्षेप र स्वार्थ बढ्दै जानु, आचरण र अनुशासन कमजोर हुनु, निर्णय गर्ने र नतिजा दिने क्षमता हट्दै जानु, धेरै कर्मचारीहरूको उत्प्रेरणा र मनोबल न्यून हुनु, जोश नरहनु, वृद्धि विकास र करियर केन्द्रित रहनु हैन। अर्को चाहिँ एकदम भद्दा हैन, के भन्छ अस्तव्यस्त त्यहाँको कार्य संयन्त्र रहनु, ढिला सुस्ती हैन, कर्मचारीहरूले जनतालाई दुःख दिने प्रवृत्ति यावत कुरा छन्। कर्मचारीको तन्त्रमा गर्नुपर्ने सुधार: सुस्पष्ट भिजन, रणनीति र कार्यतालिका निर्माण कार्यान्वयन गर्ने, प्रतिस्पर्धात्मक र व्यावसायिक क्षमताको विकास गर्ने हैन, सङ्गठनको कार्यप्रणाली विकेन्द्रीकृत गर्ने, कर्मचारीको मनोबल र इच्छाशक्ति वृद्धि गर्ने, पुँजी प्रविधि र नवीनताको विकास गर्ने, सहभागितामूलक पारदर्शी उत्तरदायी संस्कृतिको निर्माण गर्ने, सार्वजनिक स्रोत साधन र खर्चको मितव्ययता कायम गर्ने, निर्णय गर्ने क्षमताको विकास गर्ने हैन, विशिष्टीकरण गर्ने, टिमवर्क र कलेक्टिभ इफोर्टको प्रयोग गर्ने, सहभागितामूलक निर्णय गर्ने, निरन्तर सुपरभिजन अनुगमन मूल्याङ्कन गर्ने, अनि अरू धेरै कुराहरू पनि छन् हैन। उनीहरूको चाहिँ उनीहरूको चाहिँ अब वृद्धि विकासका कुराहरू हुन सक्छन्। अब अर्को चाहिँ हैन, अब चाहिँ अहिलेको चाहिँ बजारसँग चाहिँ समन्वय गर्ने कुराहरू हुन सक्छन्। अब प्रश्न यसको निष्कर्ष छ कर्मचारी तन्त्र शासनको मेरुदण्ड र ज्ञानसिपको प्रतिनिधि हो। यसलाई व्यावसायिक, स्वतन्त्र, तटस्थ र नवप्रवर्तक नतिजामूलक बनाउन नीतिगत र संस्थागत सुधार आवश्यक छ हैन। अब प्रश्न नम्बर 4 को छ सार्वजनिक खर्च र वित्तीय उत्तरदायित्वको अवधारणाको पक्षलाई उल्लेख गर्दै संहितामा सार्वजनिक वित्त व्यवस्थापनका लागि भएका प्रयासको प्रयोग कस्तो छ भन्ने रहेछ। ठिक छ। अब यसको विषय सुरुवात हुन्छ। राष्ट्रको हित, विकास र जनताको आवश्यकता पूरा गर्नका लागि राज्यले प्रचलित नियमको बमोजिम गरिने लगानी र सोको उपयोगले सार्वजनिक खर्च जनाउँछ। सार्वजनिक खर्च, आम्दानी, ऋण लगायतको व्यवस्थापनमा
के भन्छ वित्तीय उत्तरदायित्व वहन गर्नुपर्छ हैन। व्यवस्थापन वित्तीय उत्तरदायी हो हैन। अब सार्वजनिक खर्च र वित्तीय उत्तरदायीको अवधारणा पछि के छ, नो ट्याक्सेसन विदाउट लेजिस्लेटिभ हैन, नो एक्सपेन्डिचर विदाउट लेजिस्लेटिभ, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेटिभको मान्यता सन् 1989 मा बिल चाहिँ 1689 मा बिल अफ राइटले प्रतिबद्ध गरेको थियो। अब अर्को चाहिँ म्याग्ना कार्टाले पनि चाहिँ कानुन बमोजिम नै कर लिनुपर्छ भनेर त्यहाँ हैन व्यवस्था गरेको थियो। सार्वजनिक खर्च बजेट विनियोजन सार्वजनिक खर्च बजेट विनियोजन नीति कार्यक्रमको संसदबाट पास भए पश्चात खर्च अर्थ मन्त्रालयले अख्तियारी प्रदानसँगै खरिद योजना, वार्षिक खरिद योजना, वार्षिक के अरे खरिद गुरु योजनाका कार्यक्रम सञ्चालन, निकासा, भुक्तानी आदेशसँगै मूल्याङ्कनको आधारमा हुने गर्छ। सार्वजनिक वित्तीय उत्तरदायित्व र आम्दानी खर्च र ऋणसँग सम्बन्धित अधिकार र जिम्मेवारीको नतिजा व्यवस्थापन र कार्यप्रणाली सम्बन्धमा आम जनतालाई सूचना र जवाब दिनुपर्छ। अनि फाइनान्सियल रेस्पोन्सिबिलिटी, ट्रान्सपेरेन्सी, रिजल्ट ओरिएन्टेड आन्सरेबिलिटी अनि रिफर्मको समग्रतालाई के भन्छ चाहिँ वित्तीय उत्तरदायित्व भन्ने जनाउँछ। वित्तीय स्रोतको व्यवस्थापन खर्च र नतिजा प्राप्ति गर्दै स्रोतको दिगो परिचालन केन्द्रित हुने गर्छ। सार्वजनिक खर्चलाई वित्तीय उत्तरदायित्व आवश्यकता, प्राथमिकता र उत्पादनशील दिगो लाभ र प्रभाव पार्ने काममा गर्दछ। अब वित्तीय उत्तरदायित्वले के भन्छ भने आफूले गरेको खर्चप्रति सरकारवाला पक्षलाई चाहिँ के गर्ने जवाफ दिने, त्यसको चाहिँ अब वित्तीय स्रोतको चाहिँ नतिजामूलक प्रयोग गर्ने कुरालाई चाहिँ जोड दिन्छ र त्यसले चाहिँ पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व जस्ता कुराहरू सम्म पर्दछन्। अब सार्वजनिक वित्त व्यवस्थापनमा भएका प्रयासहरू, अब यहाँ चाहिँ के भनेर भने प्रयास कस्तो छ भने रहेछ, ठिक छ। अब सबल प्रयास के हुन् भने सङ्घीय संरचनामा वित्तीय संहिता कार्यान्वयन गर्न दिएका व्यवस्था गरिएको छ। यो चाहिँ सकारात्मक कुराहरू है, अलि धेरै भएछ यो। प्रस्तावना दिगो शान्ति, विकास र सुचारू समृद्धिको प्रतिबद्धता, धारा 59 आर्थिक अधिकार, धारा 60 मा राजस्व बाँडफाँड, धारा 250 प्राकृतिक स्रोत वित्त आयोगको काम, धारा 238 मा अख्तियार अनुसन्धान, भाग 22 मा महालेखा परिषदद्वारा अन्तिम लेखा परीक्षण गर्ने, अनुसूची 5 मा चाहिँ सङ्घीय अधिकारको क्षेत्र, अनुसूची अनि हैन 7 मा प्रदेश अधिकार क्षेत्र, बुदा नम्बर 4 मा यो 6 मा है 6 मा, अनि अनुसूची 8 मा स्थानीय तहका अधिकार, बुदा नम्बर चाहिँ 4 मा, धारा 334 को अन्तर परिषदको गठन। अनि र अर्को कानुनी प्रयासहरू, कानुनी प्रयास के छन् भने अन्तर सरकारी सम्बन्ध सम्बन्धी सहकारी समन्वय ऐन चाहिँ 2077 कार्यान्वयन, सशर्त अनुदान ऐन 2075, सम्पूरक अनुदान 2075, स्थानीय सरकार सञ्चालन 2074 कार्यान्वयनको र व्यवस्थापन गरेको छ। सांगठनिक व्यवस्थाहरू चाहिँ संसदीय समिति, अर्थ समिति, लेखा समिति छ, अर्थ मन्त्रालय छ, प्रदेश सरकारको आर्थिक मामिला मन्त्रालय छ, स्थानीय सरकारको हैन आर्थिक प्रशासन शाखाका कुरा छ, अनि आलेप शाखाका कुरा छ, मालेका नियन्त्रक कार्यालय, पोस्ता लेखा नियन्त्रक कार्यालय, वैदेशिक सहायता महाशाखा, ऋण व्यवस्थापन महाशाखा हैन, सार्वजनिक खरिद अनुगमन कार्यालय पनि भन्न सकिन्छ। कार्यक्रमगत व्यवस्थामा चाहिँ के छ भने वित्त परिषदको गठन भएको छ। 5-5 वर्षमा चाहिँ राजस्वको आधारहरू पुनरावलोकन गर्ने पनि व्यवस्था छ। अब यसको चाहिँ नकारात्मक कुरा के छ भने चाहिँ अब अनुदानमा चाहिँ पूर्ण पारदर्शिता छैन हैन। अनुदान चाहिँ प्रदेश स्थानीय तहले चाहिँ आवश्यकता अनुसार प्राप्त गर्न सकेका छैन, किनभने 70% चाहिँ सङ्घमै छ के। अब खर्च पनि चाहिँ खर्चमा चाहिँ अब हैन मितव्ययिता कायम हुन सकेको छैन, पुँजीगत खर्च कम छ। अनि त्यसपछि अनि चाहिँ खर्च, अर्को कुरा के छ भने चाहिँ जनताको आवश्यकता अनुसार अनि आवश्यकता प्राथमिकताको क्षेत्रमा चाहिँ हैन तुलनात्मक लाभका क्षेत्रमा चाहिँ विनियोजन हुन सकेको छैन। अनि पर्याप्त मात्रामा वैदेशिक सहायता प्राप्त हुन सकेको छैन। अनि अब ऋणको दायरा बढ्दैछ, ऋणको चाहिँ जिडिपीमा चाहिँ अब 43% भन्दा बढी भइसक्यो। अनि त्यसपछि चाहिँ अब त्यो बेरोजगारीको भोलम बढ्दैछ। यी यस्ता कुराहरू चाहिँ कमजोरी छन् क्या हाम्रो वित्तीय व्यवस्थापनमा। अब निष्कर्ष, संहिताको कार्यान्वयन गर्न वित्तीय व्यवस्थापन चुस्त र प्रभावकारी बनाउन आवश्यक छ। सार्वजनिक खर्च दिगो र नतिजामूलक हुन्छ। यस्तो भएमा सार्वजनिक खर्च दिगो र नतिजामूलक हुन्छ। प्रश्न नम्बर 5 मा छ। प्रश्न नम्बर 5 मा के छ भने नेपालको संविधानले वित्तीय संहिताको अवलम्बन र वित्तीय अधिकारको बारेमा के व्यवस्था गरेको छ? वित्तीय नीति र मौद्रिक नीति एकअर्का परिपूरक मानिन्छन्, यद्यपि दुवैमा देखिने कार्यगत भिन्नता के छन् है। अब यहाँ चाहिँ प्रश्नमा अलिकति एउटा चाहिँ यो वित्तीय नीति र मौद्रिक नीति बीचमा चाहिँ भिन्नता के छन् भन्ने कुरा चाहिँ छुट्या छ। म चाहिँ यसलाई चाहिँ आफै पनि भन्छु।
विषय प्रवेश हुन्छ। राज्यको संरचना संहिताको स्वरूपमा रूपान्तरण पश्चात आर्थिक गतिविधिलाई स्वतन्त्र, अधिकार सम्पन्न र प्रभावकारी बनाउन संविधानले वित्त व्यवस्थालाई स्पष्ट मार्गदर्शन प्रदान गरेको छ भन्ने कुरा छ। अब चाहिँ नेपालको संविधानले वित्तीय संहिता अवलम्बन र वित्तीय अधिकारका सम्बन्धमा गरेका प्रस्तावनामा चाहिँ दिगो शान्ति विकास सुशासन समृद्धि भाग 4 मा आर्थिक अधिकार सम्बन्धी मैले अगाडि नै भनिसकेको छु यिनी कुराहरू। अगाडिको प्रश्नमा पनि त्यस्तै कुराहरू थियो। धारा 60 मा राजस्व बाँडफाँड सम्बन्धी व्यवस्था पूर्ण पारदर्शिता, खर्चको आवश्यकता आधारमा राजस्वको क्षमताको आधारमा राजस्व बाँडफाँड गर्ने। भाग 10 र 19 मा चाहिँ तिनीहरूको आर्थिक कार्यप्रणाली व्यवस्था छ। धारा 15 मा सङ्घीय सरकारी कानुन बमोजिम कर लगाउने, सङ्घीय सरकार कानुन बाहेक कर लगाउन नपाइने भनेको छ हैन। 16 मा चाहिँ सङ्घीय सञ्चित कोष र मा चाहिँ सरकारको गुठी बाहेकका सबै आम्दानी रहने। अनि धारा 17 मा सङ्घीय सञ्चित कोषबाट व्यवहार। धारा 18 मा सङ्घीय सूचमाथि व्यवहार। 19 मा चाहिँ सङ्घीय संसदमा चाहिँ आय व्यय पेश गर्ने। धारा 220 मा चाहिँ विनियोजन सम्बन्धी कुरा छ। 221 मा पूरक अनुमान खर्च विधेयकको कुरा छ। 22 मा चाहिँ पेस्की विधेयकको कुरा छ। 23 मा चाहिँ उधारो खर्च विधेयकको कुरा। 24 मा आकस्मिक कोष र हैन 25 मा चाहिँ के छ भने चाहिँ आर्थिक कार्यविधि ऐन सम्बन्धी व्यवस्था छ। यसैगरी प्रदेशले चाहिँ 203 देखि 217, स्थानीयले 28 र 29 मा आर्थिक अधिकारको प्रबन्ध गर्ने व्यवस्था छ। प्रबन्ध गर्ने गरी व्यवस्था गरेका। र भाग 21 मा चाहिँ 238 39 मा चाहिँ अख्तियार पूर्व अनुसन्धान आयोगको कुरा छ। अनि अब 40 मा चाहिँ महालेखा परीक्षक भइहाल्यो। 50 मा प्राकृतिक स्रोत वित्त आयोगले अनुदान बाँडफाँडको सीमा र राजस्व बाँडफाँडको आधार पेश गर्ने कुरा छ। अनि धारा 234 मा अन्तर परिषदले प्रधानमन्त्रीको अध्यक्षतामा रहने र प्रदेशबीच उत्पन्न हुने विवाद समाधान गर्ने कुरा छ। अनुसूची 5 मा बुँदा नम्बर 9 मा चाहिँ सङ्घको अधिकार आर्थिक अधिकारका कुरा छ र राजस्वको क्षेत्र निर्धारण गरेको छ। अनुसूची 6 मा बुँदा नम्बर 4 मा प्रदेशको आर्थिक अधिकार राजस्व निर्धारण गरेको छ। अनुसूची 8 को बुँदा नम्बर 4 मा स्थानीय तहको राजस्वको क्षेत्र तोकेको छ। तर यहाँ अर्को एउटा कुरा छुटे रहेछ। वित्तीय अधिकार, वित्तीय नीति र मौद्रिक नीतिका एक अर्काका परिपूरक मानिन्छन्, यद्यपि दुवैमा देखिने कार्यगत भिन्नता हुन्छ। खासमा वित्तीय नीति र मौद्रिक नीति चाहिँ ठ्याक्कै एउटै नीति चाहिँ होइन, तर वित्तीय नीतिलाई चाहिँ सहयोग गर्नका लागि चाहिँ मौद्रिक नीति जारी गर्छ। र यिनीहरूको भिन्नता छ भने वित्तीय नीति चाहिँ नितान्त सरकारले बनाउँछ है, तीन तहका सरकारहरू। र वित्तीय नीति सरकारले संसदमा पेश गर्छ र राष्ट्रपतिले पारित गर्छ, राष्ट्रपतिले आफ्नो चाहिँ वाचन गर्छ। तर मौद्रिक नीति चाहिँ राष्ट्र बैङ्कले चाहिँ जारी गर्छ र राष्ट्र बैङ्कको आफ्नो गभर्निङ समितिले चाहिँ पास गर्छ र सरकारमा पेश गर्छ। र वित्तीय नीतिको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने वित्तीय व्यवस्थापन र वित्तीय अनुशासन र मुलुकको चाहिँ आम्दानी खर्च र ऋणलाई चाहिँ सन्तुलित बनाउने कुरा हो। र अर्को कुरा मौद्रिक नीतिको मुख्य उद्देश्य भनेको मौद्रिक व्यवहारलाई चाहिँ सन्तुलित बनाउनु हो भनेपछि र मौद्रिक स्थायित्व कायम गर्नु हो। र अर्को कुरा मौद्रिक नीति भनेको एकदमै प्राविधिक र प्रशासनिक विषय हो र यो अलि जटिल र कठोर पनि हुन्छ हैन। र अर्को वित्तीय नीति भनेको एउटा राजनीतिक आर्थिक एवं सामाजिक सबै कुरालाई चाहिँ समेटिएको विषय हो। र अर्को कुरा मौद्रिक नीतिलेका क्षेत्रहरूमा चाहिँ विदेशी विनिमयका सन्तुलनका कुरा छ। अनि सञ्चित कोष व्यवस्थापनका कुरा छ। कर्जा प्रवाह र निक्षेप सङ्कलनका विषयहरू छन्। र वित्तीय क्षेत्रको अनुशासनका कुरा छ। वित्तीय क्षेत्रका भएका समस्याहरू समाधानका कुराहरू छन्। र बजारमा चाहिँ मुद्राको प्रवाहका कुरा छ। मुद्रास्फीति र मुद्रा सङ्कुचनका कुराहरू छन् भने चाहिँ वित्तीय नीतिका क्षेत्रहरू भनेका आम्दानीका क्षेत्रहरू छन्, कर राजस्वको कुराहरू छ। अनि तर ऋणको व्यवस्थापन अनुदानका कुरा छन्, ऋणका कुराहरू छन्। अनि त्यसपछि आर्थिक कार्यप्रणाली सञ्चालनका कुराहरू छन्, खर्चका कुराहरू छन्। खर्चमा पनि रकमान्तर, स्रोतान्तर, लेखापरीक्षण यी यावत कुराहरू चाहिँ यसका क्षेत्रहरू छन्। र दुवैको पनि केही न केही अन्तर सम्बन्धहरू पनि रहेका पाइन्छन्। वर्षमा छ नेपालको संविधानका व्यवस्था र प्रबन्धहरूले वित्तीय व्यवस्थापन र अधिकारको सुरक्षात्मक प्रचार गर्न सुस्पष्ट मार्गदर्शन भएको पाइन्छ। सहकार्य समन्वय र वित्तीय बाँडफाँडमा न्यायपूर्ण हुनु आजको आवश्यकता हो हैन भन्ने कुरा लेखेको छ।